नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। हामी एउटा विशेष खबर लिएर यो विशेष परिस्थितिमा उपस्थित भएका छौं। नेपालको राजनीति पुरै तरंगित हुने गरी नक्कली भुटानी शरणार्थी प्रकरणले एकपछि अर्को गर्दै हाई प्रोफाइलहरूलाई तानिराखेको छ र यतिखेर पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन् उनकै निवासबाट। तपाईले थाहा पाइसक्नु भयो होला यो प्रकरणले कुन हदसम्मको तरंग पैदा गरिराखेको छ भन्ने कुरा। टोपबहादुर रायमाझी जो नेकपा एमालेका सचिव हुनुहुन्छ उहाँ फरारको स्थितिमा हुनुहुन्छ भने प्रहरीले खोजी कार्य जारी राखेको छ। प्रहरीले कतै देश छाडेर अर्को कुनै देश गएको त होइन भन्ने आशंकामा विभिन्न स्थानमा उसले पक्राउका लागि प्रहरी परिचालन गरिराखेको स्थिति छ भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड जो नेपाली कांग्रेसका प्रभावशाली नेता समेत थिए, सभापति शेरबहादुर देउवाका विश्वास पात्र भनेर समेत चिनिन्थे। तत्कालीन समयमा सभापति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारमा गृहमन्त्री रहेका बालकृष्ण खाँड पक्राउ परेसँगै नक्कली भुटानी शरणार्थी प्रकरणले थप यो अब कुन उचाइसम्म पुग्छ यसको अनुसन्धान थप पेचिलो हुने र आम जनताले यो सबै ठगीका काण्डहरू धेरैजसो माथिबाटै हुँदो रहेछ भन्ने खालको आशय र आशंका जुन तरिकाले गरिराखेका थिए त्यसलाई थप पुष्ट्याइ गरेको छ यो प्रकरणले। नक्कली भुटानी शरणार्थी प्रकरण यो खास गरी बिचौलिया समातेपछि हाई प्रोफाइलहरू एकपछि अर्को गर्दै तानिराखेका छन्। 20 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएको थियो। अहिलेसम्म झन्डै 10 जना पक्राउ परिसकेको स्थिति छ भने 10 जना फरार रहेको स्थिति रहेको छ। यहाँलाई जानकारी गराउँ, पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दै गर्दाखेरि उनका स्वकीय सचिव समेत पक्राउ परेको स्थिति छ र नेपालको इतिहासमा सम्भवतः पूर्व गृहमन्त्री त्यो पनि यति प्रभावशाली नेता पक्राउ परेको सम्भवतः यो पहिलो पटक हो। 2048 सालदेखि यताको त्यो माथि ठगी काण्ड अझ भनौँ यो ठुलो एउटा भ्रष्टाचार काण्डमा नेपाली नागरिकलाई अमेरिका पठाइदिन्छु भन्दै नक्कली भुटानी शरणार्थी बनाउने र ठगी खान पल्किएकाहरूलाई धमाधम प्रहरीले समातिराखेको छ। अहिलेसम्म पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, यसैगरी उनका छोरालाई समेत पक्राउ पूर्जी जारी गरिएको छ भने इन्द्रजित राई पक्राउ परिसकेको स्थिति छ। यसैगरी पूर्व गृह सचिव टेकनारायण पाण्डे पक्राउ परिसकेको स्थिति छ। यसैगरी नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा जो पूर्व उप प्रधानमन्त्री समेत हुनुहुन्छ टोपबहादुर रायमाझी, उहाँका छोरालाई समेत पक्राउ गरिएको छ, सन्दीप रायमाझीलाई। र टोपबहादुर रायमाझी फरार रहेका छन्, अहिलेसम्म उनको खोजी कार्य जारी रहेको छ। यसरी हाई प्रोफाइलहरू एकपछि अर्को गर्दै तानिराखेको स्थिति छ र यहाँलाई जानकारी गराउँ, पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पछाडिको मुख्य कारण चाहिँ उनकी श्रीमती मन्जु खाँडलाई 6 करोड रुपियाँ बुझाएको भनेर जो पक्राउ परेका व्यक्तिहरूले बयान दिएपछि त्यस आधारमा अनुसन्धान हुँदै जाँदाखेरि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ परेका हुन्। श्रीमतीले त्यत्रो 6 करोड रुपियाँ बुझेको कुरा प्रहरी कहाँ पुगेपछि त्यस विषयमा थप अनुसन्धान गर्दा केही प्रमाणहरू भेटिएपछि प्रहरीले पक्राउ गरेको हो। प्रहरीले यो भनिराखेको छ कि हामीले आशंकाका भरमा कसैलाई पक्राउ गरिराखेका छैनौँ, हामीले तथ्य र प्रमाण भेटेपछि बल्ल पक्राउ प्रक्रिया अगाडि बढाएका हौं, सोही बमोजिम यो पक्राउ पनि भएको हो। प्रहरीको भनाइ यो रहेको छ। हामी यहाँलाई जानकारी गराउनेछौँ, निरन्तर रूपमा बालकृष्ण खाँड पक्राउ परेपछि देशभर उत्पन्न भएको राजनीतिक तरंग, प्रहरीले गरिराखेको अनुसन्धानको स्थिति, यो विषयमा हामी कुराकानी गर्न चाहिराखेका छौँ। हाम्रा सहकर्मी केशवराज जोशी यतिखेर महानगर प्रहरी परिसर टेकु पुगिसक्नु भएको छ। त्यहाँको ताजा स्थितिका विषयमा हामी उहाँसँग जानकारी लिनेछौँ। यसैगरी विभिन्न सुरक्षा विज्ञहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलहरू एकपछि अर्को गर्दै तानिएपछि अब यसको अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्न सक्छ, के हुन सक्छ भन्ने विषयमा पनि हामी यो विषयमा विभिन्न सुरक्षा विज्ञहरूसँग पनि कुराकानी गर्नेछौँ। र यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकबिन, नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँगै प्रहरीले उनका स्वकीय सचिव नरेन्द्र केसीलाई पनि पक्राउ गरेको छ र उनका सहयोगी केसी सहित खाँडलाई आज बिहान उनकै निवास चाबेलबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी दान बहादुर कार्कीले जानकारी दिनुभएको छ। हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, बालकृष्ण खाँड जसलाई तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, जो पूर्व गृहमन्त्री समेत हुनुहुन्छ, नेपाली कांग्रेसका प्रभावशाली नेता भनेर चिनिने बालकृष्ण खाँड गृहमन्त्री हुँदाहुँदै चुनावमा पराजित भएका नेताभित्र पनि पर्नुहुन्छ। यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा सहकर्मी केशवराज जोशी, प्रत्यक्ष रूपमा वहाँ यतिखेर काठमाडौँ प्रहरी परिसर पुगिसक्नु भएको छ। त्यहाँको ताजा स्थिति र यो घटनाक्रमसँग जोडिएर उहाँले प्राप्त गर्नुभएको जानकारीका विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। केशवजी, त्यहाँको स्थिति के छ, जानकारी गराइदिनुहोस्।
हामी हाम्रा सहकर्मी केशवराज जोशीसँग कुराकानी गर्न गइराखेका छौँ। महानगरीय प्रहरी परिसर काठमाडौँमा हुनुहुन्छ उहाँ र बालकृष्ण खाँड जो पूर्व गृहमन्त्री हुनुहुन्छ उहाँ पक्राउ परिसकेपछि त्यहाँको स्थितिका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। देश पुरै तरङ्गित बनेको छ नक्कली भुटानी शरणार्थी प्रकरणले र अझै राजनीतिक वृत्तमा ठुलो पहिरो गएको छ। म पनि पक्राउ पर्ने हो कि भन्ने त्रासमा धेरै शीर्ष नेताहरू देखिन्छन्। त्यसो त बचाउनका लागि एकपछि अर्को गर्दै दौडधुप निकै तीव्र बनेको थियो। नेकपा एमालेको स्थायी सचिवालय बैठक बसेको थियो, जुन सचिवालय बैठकले टोपबहादुर रायमाझीलाई कारबाही गर्ने कुनै निर्णय त गरेको छैन, तर उनी भागेर गलत गरे भन्ने निष्कर्ष चाहिँ निकालेको छ। हामी यतिखेर हाम्रा सहकर्मी केशवराज जोशीसँग कुराकानी गर्न चाहन्छौँ। महानगरीय प्रहरी परिसर टेकुमा हुनुहुन्छ उहाँ। केशवजी त्यहाँको ताजा स्थिति के छ हामीलाई जानकारी गराइदिनुस् न। धीरजजी, आज बिल्कुलै फरक दृश्य छ। योभन्दा अगाडि यहाँ भित्रसम्म मिडियालाई पहुँच थियो, भित्रसम्म हामी जान पाउँथ्यौँ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो गेटमा यति धेरै सुरक्षाकर्मीहरू कडा रूपमा ठूलो संख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। मूल गेटबाट भित्र प्रवेश दिइएको छैन। भर्खरै मात्र केही समय अगाडि पूर्व गृहमन्त्री नेपाली कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई पक्राउ गरेर यहाँ ल्याइएको छ। उहाँको निजी निवासबाट पक्राउ गरेर टेकु पुर्याइएको छ। त्यसपछि भने काठमाडौँ प्रहरी परिसर टेकुको सुरक्षा व्यवस्था कडा पारिएको छ। यहाँ भित्र प्रवेश गर्न दिइएको छैन। मिडियाकर्मीहरूलाई, विशेष गरेर सञ्चारकर्मीहरूलाई भित्र प्रवेश दिइएको छैन। यहाँको अहिलेको ताजा अवस्था यही नै हो धीरजजी। केशवजी, जस्तो यतिखेर बालकृष्ण खाँड पक्राउ परिसकेपछि प्रहरीले तैनाथी बढाएको स्थिति छ, टोपबहादुर रायमाझी अहिलेसम्म पनि फरार रहेको स्थिति छ, यो विषयमा चाहिँ तपाईसँग थप जानकारी के आएको छ? प्रहरीले थप अरू तपाईलाई दिएका जानकारीहरू के छन् त्यहाँको अवस्थाको विषयमा? धीरजजी, टोपबहादुर रायमाझी कहाँ छन् भन्ने कुरो हामीलाई थाहा छैन भनेर प्रहरीहरूले हामीलाई जानकारी गराइरहेका छन्। यो अवस्थामा निकै धेरै राजनीति भयो। यो अवधिका दुई चारवटा नेताहरूका दुई चारवटा अभिव्यक्तिहरू महत्त्वपूर्ण मानिन्छन्। जस्तो नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको थियो, यदि कानुनले काम गरिरहेको अवस्थामा राजनीति चुप लाग्नुपर्छ भनेर नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको थियो। आज नेपाली कांग्रेसका एकजना प्रभावशाली नेता पूर्व गृहमन्त्री समेत रहिसकेका बालकृष्ण खाँड यो नक्कली भुटानी शरणार्थी बनाएर, नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर मानव बेचबिखन, संगठित अपराध, ठगी मुद्दामा, करोडौंको ठगी मुद्दाको आरोपमा आज पक्राउ पर्नुभएको छ। यसमा अब नेपाली कांग्रेसको धारणा के हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। त्यस्तै महत्त्वपूर्ण धारणाहरू नेकपा एमालेका तर्फबाट आउँथ्यो। हामीमाथि अन्याय भयो, हाम्रा नेताहरूलाई छानी छानी पक्राउ गरियो तर सत्ता पक्षलाई त्यत्तिकै छोडियो भनेर भनिन्थ्यो। बालकृष्ण खाँड बयान दिनका निमित्त आफै उपस्थित भएका थिए योभन्दा अगाडि र आज पक्राउ परेका छन्। यसपछि नेकपा एमालेको बोलीमा पनि नरमपन आउने हामी अनुमान लगाउन सक्छौं। तपाईले केही समय अगाडि भन्नुभयो जस्तै अब कसको पालो हो भन्नेमा नेताहरूमा एक किसिमको त्रास पनि हामी अब देख्न पाउनेछौं र थप प्रतिक्रियाहरू के आउँछन् हामीले त्यो नेताहरूका प्रतिक्रिया पनि अब हामी जोड्ने नै छौं, किनभने यसले ठूलो हलचल ल्याउनेछ, नेपालको राजनीतिमा ठूलो हलचल ल्याउनेछ यो घटनाले। खास गरी अब नेपाली कांग्रेस जो अहिलेको सरकारको नेतृत्व गरिराखेको माओवादीलाई समर्थन गर्ने सबैभन्दा ठूलो दल हो, सरकारमा सहभागी एउटा दल हो, जसको प्रभावशाली नेता पक्राउ परेको स्थिति छ। अब नेपाली कांग्रेसले आफै रहेको सरकारले यसरी आफ्नै नेता पक्राउ गरेपछि सरकारका विषयमा पनि सोच्न सक्ने कुनै खालका त्यस्ता संकेतहरू, त्यो खालका कहीं कतैबाट तपाईले त्यस्ता बाछिट्टाहरू थाहा पाउनु भएको छ कि छैन? धीरजजी, मैले पटक पटक संक्षिप्त रूपमा जति कुरा गर्न पाइयो नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कुरा गर्दा उहाँले म कुनै पनि दबावमा पर्दिन भनेर भन्नुभएको थियो। प्रधानमन्त्रीले म कुनै पनि दबावमा पर्दिन भनेर भन्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग ठ्याक्क भेटघाटको सन्दर्भ थियो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उक्त दबावमा पर्दिन भनेर प्रधानमन्त्रीले भनेको शब्दलाई आफू
सँग जोडेर हेर्नुभएको थियो र कसले दबाब दियो, कसरी दबाब दियो, मलाई दबाब दियो भनेर चेतावनी पनि दिनुभएको थियो। त्यो अवस्थामा उहाँले जहाँसम्म यो अनुसन्धान अगाडि बढ्छ हामी पछि हट्ने छैनौँ भनेर दृढ रूपले अगाडि बढेको जस्तो देखिन्छ। यद्यपि यो अहिलेका लागि पक्राउ मात्रै हो, योभन्दा थप अगाडि जान्छ, के हुन्छ त्यो हेर्न बाँकी नै छ। तर सत्तारूढ दल नेपाली कांग्रेसले नचाहने हो भने यो प्रक्रिया रोकिन सक्छ कि सरकारको आयु छोटिन सक्ने हुन्छ। तसर्थ अब कसरी अगाडि बढ्छ नेपाली कांग्रेसको के प्रतिक्रिया रहन्छ यसमा, अरू प्रतिक्रियाहरू अन्य दलहरूको के हुन्छ त्यो हेर्न बाँकी नै छ। धीरजी केशवजी, योभन्दा अगाडि नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जोसुकै परे पनि अनुसन्धान हुनुपर्छ, भ्रष्टाचारीको कुनै दल हुँदैन, लिङ्ग हुँदैन, जात हुँदैन, धर्म हुँदैन भन्ने हिसाबले प्रतिक्रिया दिनुभएको थियो। र त्यो सँगसँगै आजै पनि नेपाली कांग्रेसका जो सभापति पदका उम्मेदवार हुनुहुन्थ्यो पराजित हुनुभयो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भन्नुभएको छ यो जुन प्रकरण अगाडि बढिराखेको छ, जसरी अनुसन्धान भइराखेको छ, यो अनुसन्धान प्रभावित हुनु हुँदैन भनिराख्नु भएको छ। तर यसो भन्दै गर्दाखेरि नेपाली कांग्रेसले बाहिर भन्ने एउटा कुरा र भित्र लिन सक्ने निर्णय अर्को हुन सक्ने सम्भावनाको आकलन गर्न सकिन्छ कि सकिन्न? अवश्य राजनीतिमा विभिन्न कोणबाट राजनीतिलाई विश्लेषण गर्न सकिन्छ भनिने कुरा र म एमसीआरलाई अनुरोध गर्छु, हाम्रो एमसीआरको साथीहरूलाई मेरो अडियो महिलाई सुनिँदैछ, यसलाई रोकिदिनु पर्यो, यसले डिस्टर्ब गर्यो। राजनीतिमा यस्ता कुराहरू, यस्ता आकलनहरू अवश्य पनि हुन्छन्, पूर्वानुमानहरू, अनुमानहरू लगाइन्छ नै धीरजी। तर के हुन्छ वास्तवमै, के चाहिँ हुन्छ, कसरी अगाडि बढ्छ प्रक्रिया, त्यसका लागि नेपाली कांग्रेसको प्रतिक्रिया हामीले कुर्नै पर्ने हुन्छ। यो प्रक्रिया कहाँसम्म जान्छ? यद्यपि दबाब ठुलै बनेको थियो। नागरिक समाजले आज मात्रै आन्दोलनको घोषणा गरेको छ। संसदमा, सडकमा, सबैतर्फ एक किसिमले यो आम चासोको विषय बनेको छ। सबैले चासोका साथ हेरेका छन्। यो प्रक्रियालाई त्यत्तिकै रोक्न पनि कठिन छ र ठूलो राजनैतिक दबावको कारणले तपाईले जुन किसिमको आकलन गर्नुभयो, आशंका गर्नुभयो, जस्तो मैले आशंका गर्छु, अरूले आशंका गरिराखेका छन्, यस्तो आशंका सबैले गरिराखेको अवस्थामा यसलाई रोक्न पनि कठिन छ यत्तिकै। र यदि नेपाली कांग्रेसले दबाब दिने हो र सत्तारूढ अन्य दलहरूले दबाब दिने हो भने यसलाई अगाडि बढाउन पनि कठिन छ। तर प्रधानमन्त्रीले के गर्छन्, गृहमन्त्रीले के गर्छन् र नेपाली कांग्रेसको के कदम हुन्छ त्यो हेर्न केही समय कुर्नै पर्ने हुन्छ। त्यसको प्रतिक्रिया पनि हामी लिने नै छौँ। जस्तो केशवजी, मैले तपाईसँग जान्न चाहे, अब अहिलेसम्म पक्राउ परेका व्यक्तिमध्ये सबैभन्दा हाई प्रोफाइलको व्यक्ति भनेर चिन्न सकिन्छ पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई यो प्रकरणमा। र यो प्रकरणमा आर्जु राणा देउबाको पनि नाम जोडिराखिएको छ। उहाँलाई पनि केही रकमहरू बिचौलियाले बुझाएको भनिराखेका छन्। उहाँको विषयमा केही कुरा बाहिर आएको छ, प्रहरीबाट केही कुरा तपाईले बुझ्नु भएको छ? अहिले यो विषयमा जानकारी लिन पाइएको छैन। यद्यपि स्पष्टीकरणहरू दुवैतर्फबाट आइसकेको छ। दुवैतर्फबाट भन्दा पनि आर्जु राणाले संसदमा पनि बोल्नुभयो र त्यसलाई महिलासँग जोड्नुभयो, महिला सशक्तिकरणसँग जोड्नुभयो। महिलाहरूलाई सबैतर्फ अवरोध छ। यो पुष्टि नभएको अडियोको आधारमा ममाथि अनावश्यक हिलो छ्याप्ने काम भयो, मलाई आरोपित गर्ने काम भयो भनेर उहाँले गुनासो पोख्नु भएको थियो। सञ्चारकर्मीहरूसँग पनि त्यही भन्नुभएको थियो। तर उहाँलाई अन्य सांसदहरूले भ्रष्टाचारीको लिङ्ग हुँदैन, लिङ्गसँग जोड्नु हुँदैन भन्ने कुराहरू पनि भएका छन्। प्रक्रिया कसरी अगाडि बढ्छ? बालकृष्ण खाँड पक्राउ परिसकेपछि अब भने हामी के कुरा ढुक्कले भन्न सक्छौँ भने त्योभन्दा माथिका व्यक्तिहरू पनि अझै पक्राउ पर्न सक्छन् भन्ने अनुमान भने लगाउन सकिन्छ धीरजी। तर यकिन साथ यही हुन्छ भनेर भनिहाल्न अहिले नै हतार हुन्छ। लागि धेरै धेरै धन्यवाद। तपाईसँग हामी निरन्तर रूपमा जोडिनेछौँ, त्यहाँको ताजा स्थितिका विषयमा जानकारी लिइरहनेछौँ। दर्शकबिन, यहाँलाई जानकारी गराउन चाहन्छौँ, नेपाली कांग्रेसका प्रभावशाली नेता समेत भनेर चिनिने पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन्। उनकै निवासबाट, चावल स्थित उनकै निवासबाट बालकृष्ण खाँड आज बिहान मात्रै पक्राउ परेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को गर्दै हाई प्रोफाइलहरू तानिराखिएको छन् र प्रहरीले अनुसन्धानलाई पनि तीव्रता दिइराखेको छ। कतिसम्म भने प्रहरीले बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँडलाई 6 करोड बुझाएको भनेर बिचौलियाले दिएको प्रष्टीकरणका आधारमा बालकृष्ण खाँड जोडिएको र बालकृष्ण खाँडको शक्तिको दुरुपयोग गरेर उनैको आडमा श्रीमती मन्जु खाँडले पैसा असुलेको दाबी गरिएको छ र सोही बमोजिम यसरी पैसा लगिएको भनिएको छ। बिचौलियाहरूले त्यसरी लगेको भनेका छन् र हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ।
र हामी निरन्तर रूपमा यो नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिएका जो आरोपीहरू एकपछि अर्को गर्दै पक्राउ परिराखेका छन् त्यसको ताजा दृश्यहरू पनि देखाइराखेका छौँ हामी। र यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकबिन, बालकृष्ण खाँड पक्राउ परेपछि के अब पूर्व प्रधानमन्त्री, यो देशमा सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी श्रीमती आरजू राणा पनि पक्राउ पर्दैछिन्? यो प्रश्न निकै गम्भीर बनेर आएको छ र यो विषयमा पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। यद्यपि प्रहरीले अनुसन्धान प्रक्रिया नटुङ्गिदासम्म यो भन्ने कुरो रहेन, तर प्रहरीले भित्रभित्र यो अनुसन्धानलाई पनि निकै तीव्रताका साथ अगाडि बढाइराखेको छ। र दर्शकबिन, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, नेपालमा ठुलठुला ठगी काण्डहरू, ठुलठुला भ्रष्टाचारहरू पछाडिका मुख्य पात्रहरू यी ठुलठुला व्यक्ति नै हुँदा रहेछन् भन्ने कुराको एउटा प्रमाण, एउटा ज्वलन्त उदाहरण हो नक्कली भुटानी शरणार्थी प्रकरण। र प्रहरीले भनेको आधारमा पनि हामी के भन्न सक्छौँ भने प्रहरीले शङ्काका आधारमा होइन, प्रमाणका आधारमा हामीले यी हाई प्रोफाइलहरूलाई समाइराखेका छौँ। नत्र यत्रो आँट र यत्रो हिम्मत प्रहरीले त्यति सजिलै जुटाउन सक्ने थिएन, प्रहरी स्रोतले भनेअनुसार। र यो प्रमाणले के देखाउँछ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा जसरी भिआइपीहरू एकपछि अर्को गर्दै पक्राउ परिराखेका छन्, यस्ता धेरै काण्डहरू छन् नेपालमा जुन काण्ड पछाडि यस्तै ठुला भिआइपी पात्रहरू संलग्न छन्, जसका कारण त्यसै यसलाई डिसमिस बनाइएको छ। लामो समयदेखि अनुसन्धान यसै फितलो बनाउने, गिजोल्ने र छाडिदिने निकै पुरानो परिपाटी हो। र धेरैले आशंका गरेका छन् कतै यो प्रकरण पनि त्यही हुने त होइन। नेपाली कांग्रेसका प्रभावशाली नेता पक्राउ परेपछि नेपाली कांग्रेसले सरकारको साथ छाडिदियो भने सरकार ढल्नेछ र त्यसपछि यो प्रकरण यसै अलपत्र पर्न सक्नेछ, यस्ता आकलनहरू पनि हुन थालेका छन्। यद्यपि अब दुई मध्ये एक हुन सक्छ वा तेस्रो अप्सनमा पनि पुग्न सक्छ यो देशको परिस्थिति। एउटा नक्कली भुटानी शरणार्थी प्रकरणमा जो जोडिएका छन् प्रत्येक व्यक्तिमाथि निर्मम ढङ्गले छानबिन हुन्छ र कारबाहीको प्रक्रिया अगाडि बढ्छ। दोस्रो, सरकार जोगाउनकै लागि यो प्रकरणलाई यसै डिसमिस बनाइन्छ। तेस्रो, सत्ता साझेदार दलहरूले दृढ रूपमा उभिएर भ्रष्टाचारीको कुनै दल हुँदैन भनेर समर्थन गर्न सक्ने जनदबावका कारणले त्यो परिस्थिति पनि नहोला भन्न सकिन्न। यद्यपि यो तीनवटा मध्ये अब के हुन्छ यसै भन्न सकिन्न। तर दर्शकबिन, नेपालमा जुन प्रकारले जनताले आक्रोश पोख्दै आएका छन्, जनताले भन्दै आएका छन् नेताहरू चोर हुन् भनेर, जसरी उनीहरूले पटक पटक दोहोऱ्याइरहेका छन् र स्वयं नेताहरूले पनि कयौं सार्वजनिक सभा समारोहमा गएर भन्ने गर्थे नेता होइन चोर आयो भन्दा जनताले नेता आयो भन्दैनन्, चोर आयो भन्छन् भनेर, जसरी नेताहरूले नै सार्वजनिक सभा समारोहमा भन्दै आएका थिए, त्यो कुरालाई केही हदसम्म यो प्रकरणले पुष्टि त गरेको होइन। यस्ता प्रश्नहरू पनि अब उठ्दै गएका छन् र ती विषयलाई समेत अब यो सम्बोधन हुने गरी छानबिन हुनुपर्छ। अर्थात् यस्ता कुराहरू जसरी जनताले पटक पटक उठाइरहेका छन्, जनताले उठाइराखेको विषयलाई गम्भीरतापूर्वक छानबिन गरिनुपर्छ भन्ने कुरा पनि यो प्रकरण सँगसँगै उठिराखेको छ। यद्यपि अब यो एउटा पारदर्शिताको कुरा पनि रहन सक्छ। नेपालमा कैयौं निर्णयहरू कति अपारदर्शी ढङ्गले हुन्छ, बनाइएका कैयौं छानबिन टोलीहरू वा छानबिन कमिटीहरू नै कसरी त्यहाँ चाहिँ गएर उनीहरू बिग्छन् वा उनीहरूले थाहा नपाउने गरी प्रतिवेदन बन्छन्, यी कुराहरू पनि यो प्रकरण सँगसँगै बाहिर आएको छ। जस्तो कि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, यस्ता ठुलठुला प्रकरणहरूले यस्ता धेरै कुराहरूको प्रश्न एकसाथ जन्माएको छ। जस्तो छानबिन प्रतिवेदन वा छानबिन गर्नका लागि कुनै कमिटी बनाइन्छ, त्यो छानबिन कमिटी छानबिनका लागि नभएर चोख्याउनका लागि बनाइन्छ वा कमाउ धन्दा चलाउनका लागि बनाइन्छ। यस्ता खालका प्रश्नहरू पनि अब उब्जिएका छन्। त्यसो त यो नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएर खास गरी दुई थरी प्रतिवेदन भेटिएको प्रहरीले भनिराखेको छ। जो यो प्रतिवेदन बनाउने कमिटीका बालकृष्ण पन्थी, जसको संयोजकत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण आउनुभन्दा अगाडि यसको समस्या समाधानका लागि, भुटानी शरणार्थीहरूको समस्या समाधानका लागि भनेर एउटा कार्यदल बनाइएको थियो। त्यो कार्यदलले दिएको प्रतिवेदन विपरीत 2 देखि 3 पाना बढी घुसाएर त्यहाँनेरि नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाइएको भन्ने सम्मका कुराहरू आइराखेका छन्। प्रहरीले छानबिन गरिराखेको छ र स्वयं त्यो कार्यदलमा रहेका सदस्य
र संयोजकमाथि बयानको क्रम समेत सुरु भएको छ। यो कुरा एकपछि अर्को गर्दै बाहिर आउला, तर अहिलेसम्म जे देखिएको छ पुरै राज्य संयन्त्र नै मिलेर, अझै भनौँ पुरै गृह प्रशासन नै मिलेर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउँदै अमेरिका लैजाने बानामा अरबौं रुपियाँ असुलेको देखिन्छ सरसर्ती हेर्दा। यद्यपि यो भित्रका कुराहरू धेरै हुन सक्छन्। अब यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ, यतिखेर जुन प्रकरण आइराखेको छ ताजा रूपमा एकपछि अर्को गर्दै हाई प्रोफाइलहरू समाइरहँदाखेरि शीर्ष नेताहरू भने आफ्ना नेतालाई जोगाउनका लागि एकपछि अर्को गर्दै दौडधुप गरिराखेका छन्। कतिसम्म भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच हिजो नै भेटवार्ता भएको छ। नेताहरू जोगाउन, यो प्रकरणलाई डिसमिस बनाउन समेत खेल भएको भन्ने खालका कुराहरू आइराखेका छन्। यो प्रकरणमा शीर्ष नेताहरू कसले के भने र कसको दौडधुप कसरी चलिराखेको छ हामी यो रिपोर्टमा तपाईलाई देखाउँदैछौँ। यो रिपोर्ट हेर्नुहोस्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको आरोपमा एमाले सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई प्रहरीले पक्राउ पूर्जी जारी गरेसँगै हल्लीखल्ली मचिएको छ। बहालवाला सचिव टेकनारायण पाण्डे पक्राउ परेपछि राजनीतिमा लहरो तान्दा पहरो गर्जिएको छ। पक्राउ परेकाहरूको बयानको आधारमा प्रहरीको अनुसन्धान हाई प्रोफाइलतिर सोझिएको छ। यो घटनामा एमाले सचिव टोपबहादुर रायमाझी, एमाले नेता एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र उनका छोरा प्रतीक थापा लगायत उच्च पदस्थ कर्मचारी गरी 1 दर्जन बढी हाई प्रोफाइलको संलग्नता निश्चित जस्तै भएपछि राजनीतिक दबाव थेग्न प्रहरीलाई कठिन भएको छ। पछिल्लो अवस्थामा यो घटनामा कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाड, उनकी पत्नी मञ्जु खाड, कांग्रेस सभापति देउवा पत्नी एवं सांसद डाक्टर आरजु राणा देउवा लगायत हाई प्रोफाइलको नाम समेत जोडिएपछि प्रहरी अनुसन्धान प्रभावित हुने खतरा बढेको समेत चर्चा चल्ने गरेको छ। यसै क्रममा मंगलबार प्रमुख राजनीतिक दलका शीर्ष नेता शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच 1.5 घण्टा बढी अपारदर्शी ढंगले भेटवार्ता भएको भन्दै आलोचना भइरहेको छ। देशका तमाम समस्यामा शीर्ष नेताहरूबीच छलफल हुनु सामान्य भए पनि राजनीतिक हस्तक्षेपले यो मुद्दा कतै डिसमिस हुने हो कि भन्ने खबरदारी भइरहँदा 3 प्रमुख नेताबीच भेट हुनुलाई संशयका साथ हेरिएको छ। अरू बेला एक अर्काप्रति कटाक्ष गर्ने नेताहरू आफ्नो स्वार्थ मिल्दा एकै ठाउँमा आएको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। प्रधानमन्त्रीको सचिवालयले संसदमा दर्ता भएको संवैधानिक परिषद सम्बन्धी विधेयक र सत्य निरूपण मेलमिलाप सम्बन्धी विधेयक बारे छलफल भएको बताएको भए पनि नक्कली भुटानी शरणार्थीको बारेमा समेत शीर्ष नेताबीच गम्भीर छलफल भएको स्रोतको भनाइ छ। शीर्ष नेता त्रयबीच यो प्रकरणलाई कसरी सामसुम गर्ने बारेमा समेत छलफल भएको आरोप लागेको छ। तर गठबन्धनकै नेताहरू यो घटनामा प्रधानमन्त्रीले खुट्टा कमाउन नहुने बताउँछन्। भ्रष्टाचार को महारोगबाट यो देशलाई र हाम्रो प्रणालीलाई जोगाउनु र त्यसको निम्ति प्रधानमन्त्रीजीले खुट्टा नकमाइकन दृढताका साथ अगाडि बढ्नुपर्छ। प्रष्ट भनिसक्नु भएको छ कि म यसमा दृढताका साथ अगाडि बढ्छु। हाम्रो गृहमन्त्रीजीले पनि प्रष्ट रूपमा आफ्नो धारणा अगाडि सारिसक्नु भएको छ। यस्ता राम्रा कुरामा हाम्रो पूरा साथ सहयोग र समर्थन रहन्छ। राजनीतिक दलका उपल्लो तहका नेता नै भ्रष्टाचारमा संलग्न भएको बेइज्जतीपूर्ण घटनाको सबैले आलोचना गरिरहेका छन्। यस्तो अवस्थामा यो प्रकरणलाई टुङ्गोमा पुर्याउनु पर्ने नेताहरू नै बताउँछन्। सामसुम पार्ने बाटोमा जानु हुँदैन। अब जनमतले पनि त्यो दबाव दिन्छ। भ्रष्टाचार मुक्त सुशासन दिने भने कसरी हुन्छ? त्यसकारण मलाई लाग्छ जोसुकै होस् त्यसको छानबिन हुनुपर्छ र दोषी दण्डित हुन्छ, निर्दोष साबित पनि त हुन्छ नि। छानबिन नगर्ने हो भने त सबै दोषी देखिन्छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने बारे केही शीर्ष नेताको नाम मुछिएपछि प्रधानमन्त्री प्रचण्डले यो टेलर मात्र भएको र फिल्म देखाउन बाँकी रहेको बताएका थिए। मंगलबारको संसद बैठकमा नै नेमखिपाका सांसद प्रेम सुवालले कहिले फिल्म देखाउने भनेर प्रधानमन्त्री प्रचण्डलाई व्यङ्ग्य गरेका छन्। प्रधानमन्त्रीज्यूलाई यो संसदमा स्पष्ट गराउनु पर्ने केही विषय राख्न चाहन्छु। नेपालीलाई भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्ने र अरबौं ठगी गर्नेहरू को हुन् र प्रधानमन्त्रीज्यूले फिल्म देखाउने भन्नुभएको थियो। अहिले दाहालजी, देउबाजी, ओलीजीको मिटिङ भइरहेको त्यो फिल्म देखाउनकै लागि हो कि एउटा स्पष्ट हुनुपर्ने। पुराना दलहरूप्रति नागरिक स्तरमा व्यापक गुनासो रहेको र समाजमा व्याप्त भ्रष्टाचारले देश आक्रान्त भएको बेला फेरि
दर्शकबिन नेताहरूले भनिराखेका छन्, अझ भनौँ संसदमा आवाज उठिराखेको छ, ट्रेलर गजब छ, फिल्म पनि यस्तै गजब बनोस्। तर बालकृष्ण खाँड पक्राउ परेसँगै फिल्म साँच्चै गजब ढङ्गले बनेको फिल्म पनि रिलिज हुन्छ कि हुँदैन, प्रश्न चाहिँ अब यसरी सुरु भएको छ। किनभने सत्ता साझेदार दल पक्राउ परेसँगै यो आफ्ना नेता जोगाउनका लागि यहाँ अनेकन हरकत हुन्छ कि भन्ने खालका आशंकाहरू भइराखेका छन्। यद्यपि अब जनताले छोड्नेवाला छैनन्। यो वा त्यो बहानामा कुनै नेतालाई कसैले जोगाउनका लागि घुँडा धसेर र कम्मर कसेर लाग्छ भने नेताले गएर तिनकै घरमा आगो लगाउन बेर लाउँदैनन्। किनकि जनताले प्रष्ट रूपमा भनेका छन्, यो देश यस्तै भ्रष्टाचारीहरूले गर्दाखेरि बिग्रिएको, यो देशका युवा हरेक दिन 2500 देखि 2600 सम्म हरेक दिन विदेश उड्नुपर्ने बाध्यता यही कारणले भएको। देशमा बस्ने वातावरण बनाउनुको साटो अमेरिका लगिदिन्छु भन्दै नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने र बेच्न खोज्ने मानव तस्करमाथि अनुसन्धानको जरुरी छ। सरकारले खुट्टा कमाउनु हुँदैन, यो आवाज जनताले भनिराखेका छन् र हामी पनि भनिराखेका छौँ। निरन्तर रूपमा हाम्रो खबरदारी पनि रहिरहनेछ। र दर्शकबिन अब हामी तपाईँको ध्यान संसदतर्फ केन्द्रित गर्न चाहन्छौँ। माननीय सदस्यहरू, हामी यसलाई कारबाहीलाई पनि अगाडि बढाउँ अनि राख्नुपर्ने विषयमाथि छलफल गरेर सल्लाह गरेर अनि राख्दै जाउँ। म माननीय सदस्यहरूलाई कारबाहीलाई अगाडि बढाउनको लागि सहयोग गर्न अनुरोध गर्छु। नियमित कारबाही जे हामीले माननीय सदस्यहरू हामीले शून्य समयको व्यवस्था गरेका छौँ। त्यसभित्रै माननीय सदस्यहरूले राखिदिनु न म विशेष अनुरोध गर्छु र त्यस पछाडिबाट केही छलफल गर्नुपर्ने अवस्था हो भने हामी सल्लाह गर्न सक्छौँ। त्यसैले गर्दा माननीय सदस्यहरू बसेर शून्य समयलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस्। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ र शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म माननीय सदस्य श्री विमला सुवेदीजीलाई बोल्ने समय दिन्छु। माननीय सदस्यहरू, आफ्नो आफ्नो आसन ग्रहण गर्नुहोस् र नियमित बैठक सञ्चालन गर्नको लागि मद्दत गर्नुहोस्। म माननीय सदस्यहरूलाई आफ्नो आसन ग्रहण गर्नको लागि विशेष अनुरोध गर्छु। माननीय सदस्यहरू, आफ्नो आसन लिनुहोस् र आसन लिइसकेपछि सम्माननीय सभामुख महोदय, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको पूर्ण रूपमा कार्यान्वयन गरौँ। भ्रष्टाचार गर्दिन र म गर्न दिन्न भन्ने प्रतिबद्धतालाई सस्तो लोकप्रियताको लागि होइन, कडाइपूर्वक लागू गरौँ। भ्रष्टाचारीहरूलाई जोगाउनको लागि दौडधुप नगरौँ। भ्रष्टाचार विरुद्धको सहकारी अभियानलाई सहयोग गरौँ। धन्यवाद। दर्शकबिन, यो प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारण तपाईँ हेरिरहनु भएको छ।
प्रतिनिधि सभा चलिराखेको छ तर राप्रपाका सांसदहरूले वेल घेराउ गरेका छन्। यद्यपि सभामुखले शून्य समयको प्रक्रिया अगाडि बढाउनु भएको थियो। त्यसका बीच राप्रपाका सांसदहरूले वेल घेराउ गरेका छन् र उनीहरू निरन्तर रूपमा प्रदर्शन गरिरहेका छन्। वेल अगाडि उभिएर उनीहरू नाराबाजी गरिरहेका छन् र भनिरहेका छन् यो संसदको जुन अहिले प्रक्रिया अगाडि बढिराखेको छ, काम कारबाही अगाडि बढिराखेको छ, यो रोकियोस् उनीहरूले भनिराखेका छन्। र यतिखेर उनीहरू यो वेल घेराउ जुन गरिराखेका थिए यहाँबाट फर्किएका छन्। तपाईँ यो ताजा दृश्य देख्न सक्नुहुन्छ। प्रतिनिधि सभाको बैठक चलिराखेको छ। यस्तो समयमा प्रतिनिधि सभाको बैठक चलिराखेको छ जुन समयमा हाई प्रोफाइलहरू, अझ भनौँ पूर्व गृहमन्त्री बालकृष्ण खाँड जो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता छन्, उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका छन्। यस्तो सन्दर्भमा संसद चलिराखेको छ र राप्रपाले वेल घेराउ गरेको थियो, ऊ फर्किएको छ र आजका लागि संसदको बैठक सकिएको छ। हामी राप्रपाको अवरोधका कारणले गर्दाखेरि संसदको बैठक स्थगित गरिएको छ अहिलेका लागि र हामी यहाँलाई निरन्तर रूपमा जोडिराखेका छौँ। नेपालमा देखिएको एउटा ठुलो राजनीतिक तरङ्ग, नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलहरू एकपछि अर्को गर्दै तानिएसँगै उनीहरू एकपछि अर्को गर्दै पक्राउ परेसँगै निकै तरङ्गित बनेको छ देश र त्यही बेलामा चलिराखेको थियो संसद चल्दै गर्दाखेरि राप्रपाका नेता अर्थात् भनौँ सांसदहरूले वेल घेराउ गरे र यो अहिले जुन चलिराखेको संसद जसरी चलिराखेको छ उनीहरूले आफूहरूलाई बोल्न दिनुपर्ने भनिराखेका थिए र यद्यपि उनीहरूको नाराबाजीका बीच संसद बैठक अहिलेका लागि स्थगित गरिएको छ। र यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलहरू जब पक्राउ परिराखेका छन् यो अनुसन्धान अब कहाँसम्म पुग्न सक्छ के पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दै गर्दा त्यही सरकारको नेतृत्व गरेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणाको नाम पनि जोडिराखेको छ कि उनी पनि पक्राउ पर्न सक्छिन्? यो प्रश्न पनि उत्तिनै पेचिलो बनेको छ। प्रहरीले अनुसन्धान गरिराखेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी प्रमुख बसन्त कुँवरलाई कडा निर्देशन दिएका छन् र भनेका छन् खुट्टा नकमाउनु, जो परे पनि पक्राउ गर्नु र नछोड्नु भनिएको छ। र गृहमन्त्रीको त्यो निर्देशन अनुसार नेपाल प्रहरीका प्रमुख बसन्त कुँवर अमेरिका भ्रमण समेत रद्द गरेर उनी यतिखेर देशमै रहेका छन् र यो घटनालाई उनी आफैले पनि नजिकबाट निहालेका छन्। त्यसो त बसन्त कुँवर जो अहिले प्रहरी प्रमुख हुनुहुन्छ उहाँ अपराध महाशाखाको प्रमुख भएर बस्दाखेरि नै एसएसपीको रूपमा उहाँ अपराध महाशाखाको प्रमुख भएर रहँदाखेरि नै यो केसमाथि अनुसन्धान प्रक्रिया अगाडि बढेको थियो र अनुसन्धान गर्ने मध्येको एक व्यक्ति उहाँ पनि हुनुहुन्थ्यो जो अहिले प्रहरी प्रमुख हुनुहुन्छ र यो घटनालाई नारायण काजी जो गृहमन्त्री हुनुहुन्छ नारायण काजी श्रेष्ठ उहाँ र प्रहरी प्रमुख बसन्त कुँवर दुवैको एउटा राम्रो तालमेल देखिराखिएको छ र त्यही तालमेलको एउटा रिजल्टका रूपमा यो नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को गर्दै हाई प्रोफाइलहरू तानिने र पक्राउ पर्ने क्रम चलिराखेको छ। र दर्शकबिन यसरी नेताहरू पक्राउ पर्न थालेपछि शीर्ष नेताहरू आत्तिएका छन्। खास गरी नेकपा एमाले अझै बढी आत्तिएको थियो। उसले एकपछि अर्को गर्दै बैठकहरू डाक्ने, प्रधानमन्त्रीसँग भेट्ने यो क्रम निरन्तर रूपमा चलाइराखेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र उनले यसरी प्रधानमन्त्रीसँग लगातार 2 पटक भेट गरेर यो विषयमा छलफल समेत गरेका थिए। उनले भनेका थिए हाम्रा नेताहरू फसाउने नियतले त कतै तपाईले यो सब गरिरहनु भएको छैन भन्ने प्रश्न समेत उनले गरेको स्रोतले बताएको थियो। यद्यपि पछिल्लो समय हिजो मात्रै बसेको नेकपा एमालेको सचिवालय बैठकले भने टोपबहादुर रायमाझीले अनुसन्धानमा सहयोग गर्नुपर्ने भागेर ठिक नगरेको निष्कर्ष निकालेको थियो। यद्यपि टोपबहादुर रायमाझीलाई यत्रो चार्ज लाग्दै गर्दा पक्राउ पूर्जी जारी हुँदै गर्दाखेरि पार्टीबाट निलम्बन गर्ने यो अनुसन्धान नटुङ्गिदासम्म उनलाई चाहिँ निलम्बनमा राख्ने हिम्मत भने गरेन र टोपबहादुर रायमाझीलाई अहिले पनि नेकपा एमालेको सचिवकै रूपमा एमालेले स्वीकारिराखेको स्थिति छ। टोपबहादुर रायमाझी तिनै व्यक्ति हुन् जो हिजोको बेलामा जनयुद्ध अर्थात् माओवादीले भन्ने गरेको जनयुद्ध र संविधानले परिभाषित गरेको तत्कालीन सशस्त्र युद्धमा उनी एउटा लडाकुका रूपमा त्यो समयमा सुरुदेखि नै एउटा खटिएका नेताका रूपमा परिचित थिए। माओवादी नेता जो नेकपा बनेपछि त्यो नेकपा बन्यो, माओवादी र एमाले मिलेर त्यो नेकपा फुटेपछि उनी माओवादी फर्किएनन्, एमालेमै बसे र माओवादीका कतिपय नेताहरूले भन्ने गरेका चाहिँ के छन् भने टोपबहादुर रायमाझी एउटा राम्रा नेता थिए, स्वच्छ छविकै थिए, तर उनी त्यतिखेरबाट बिग्रिए जतिखेरबाट उनले खास गरी सत्ताका लागि, पैसाका लागि,
सिद्धान्तहरू सबै त्याग्न थाले। त्यसपछि उनले आफ्ना सबै नैतिकताहरू गुमाउँदै गए र उनी जे पनि गर्न तयार हुँदै गए भनेर नेकपा माओवादीका नेताहरूले बताउने गरेका छन्। अर्थात् उनका पूर्व सहकर्मीहरूले यसो भन्ने गरेका छन्। टोपबहादुर रायमाझी अहिले पनि फरार छन्। उनी कहिले पक्राउ पर्छन्, कहाँबाट पक्राउ पर्छन्, कतिखेर पक्राउ पर्छन् त्यो भन्न सकिने स्थिति छैन। जुनसुकै बेला जहाँसुकैबाट जतिसुकैखेर उनी पक्राउ पर्न सक्छन्। यद्यपि उनी पक्राउ पर्ने स्थिति जुन खालको यो पक्राउ पर्नुभन्दा अगाडि उनी पक्राउबाट जोगिनका लागि भनौँ भागिराखेका छन्, जसरी हिँडिराखेका छन्। प्रहरीले खोजी अभियानलाई तीव्रता दिएको छ। उनको घरमै गएर प्रहरीले खोजिराखेको छ। उनी फरार हुनु अघि हामीसँग उनले टेलिफोनमा कुराकानी गरेका थिए। म काठमाडौँ जान्छु, प्रहरीसँग म सहयोग गर्छु, अनुसन्धानका लागि प्रहरीलाई सहयोग गर्छु, म भाग्नुपर्ने कुनै कारण छैन। कसैले मेरो नाम पोलेको भए, कसैले मेरो नाम लिएको भए, मेरो जवाफ जे हो म प्रष्ट रूपमा भन्छु भनेर उनले हामीसँग टेलिफोनमा समेत भनेका थिए। जुन कुरा केही समयपछि हामी तपाईलाई सुनाउनेछौँ। टोपबहादुर रायमाझीले टेलिफोनमा भनेका के थिए त्यो कुरा पनि हामी तपाईहरुलाई सुनाउनेछौँ। तर दर्शकबिन अहिले यतिखेर भने हामी यहाँलाई यो जुन नक्कली भुटानी शरणार्थी प्रकरणमा जसरी एकपछि अर्को गर्दै नेताहरू पक्राउ परिराखेका छन्, अब यसले यो अनुसन्धान अझै तीव्र गतिमा अगाडि बढ्न सक्छ। अझै योभन्दा माथिल्लो तहका नेताहरू पक्राउ पर्न सक्छन् कि यो प्रकरण यहीँनेरि सेलाउन सक्छ। यो पनि गम्भीर विषय बनेको छ, गम्भीर प्रश्न बनेको छ। तर कुरा के हो भने नेपालमा जसरी यो ठुलठुला प्रकरणहरू, ठुलठुला घोटालाहरू हुने गर्छन्, यी पछाडि शीर्ष नेताका नजिकका पात्रहरू, अझै भनौँ प्रभावशाली नेताहरूकै हात हुँदो रहेछ भन्ने कुरा चाहिँ यो प्रकरणले धेरै हदसम्म पुष्टि गरेको छ। नेपालमा उनीहरूले कुन हदसम्मको जनतामाथि नै शोषण गर्ने, जनतालाई रोजगारी दिने त परको कुरा, जनतालाई अमेरिका पठाइदिन्छु भन्दै शरणार्थी बनाउने सम्मको हरकत उनीहरूसँग असुली धन्दा चलाएर कुन हरकत उनीहरूले देखाउँछन् भन्ने कुराको पुष्टि यो प्रकरणले गरेको छ। हामी निरन्तर रूपमा यो प्रकरणका विषयमा तपाईलाई जानकारी गराउनेछौँ। के भइराखेको छ यो प्रकरणसँग जोडिएर कहाँ र सँगसँगै प्रहरीले अनुसन्धान प्रक्रिया कसरी अगाडि बढाइराखेको छ यो विषयमा पनि हामी तपाईलाई जानकारी गराउनेछौँ। र दर्शकबिन यतिखेर भने म तपाईलाई एउटा जानकारी गराउन चाहन्छु। त्यो जानकारी के भने नेपालको राजनीतिमा खास गरी दुई पात्रले अझै बढी भूमिका खेल्ने गरेका छन् नेताहरूलाई भ्रष्ट बनाउनका लागि। ती दुई पात्र हुन्, एउटा सन्तान, अर्को श्रीमती। जुन कुरा बालकृष्ण खाँड पक्राउ प्रकरणले पनि केही हदसम्म पुष्टि गरेको छ। बिचौलिया भनिएका व्यक्तिहरूले मन्जु खाँडले 6 करोड रुपियाँ बुझेको भनेर दिएपछि, बयान दिएपछि त्यो आधारमा अनुसन्धान हुँदै जाँदा बालकृष्ण खाँड पक्राउ परेका हुन्। यसैगरी आर्जु राणा देउवाले पनि केही रकम बुझेको बिचौलियाहरूले भनेका छन्, तर त्यसको पुष्टि भइ नसकेका कारणले गर्दा उनलाई पक्राउ नगरेको भनिएको छ। यद्यपि उनका विषयमा पनि अनुसन्धान चलिराखेको छ। तर यो घटनाले के देखाउँछ भने नेताका श्रीमतीहरू, श्रीमती मात्र होइन कुनै बिचौलिया जस्तो भूमिका पनि खेल्छन् कि भन्ने जुन प्रश्न छ यसलाई अझै बढी टड्कारो रूपमा पुष्टि गरिदिएको छ। त्यसो त नेताका सन्तानहरूले पनि यस्तै हरकत देखाउँदै आएका छन्। तपाईले यही प्रकरणमा पनि देख्न सक्नुहुन्छ। टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पक्राउ परिसकेका छन्। यसैगरी रामबहादुर थापा बादल जो पूर्व गृहमन्त्री हुन्, नेकपा एमालेका उपाध्यक्ष हुन्, उनका छोरा प्रतीक थापाका नाममा समेत पक्राउ पूर्जी जारी भएको छ। यो प्रकरणमा जोडिएका यी दुई पात्रबाट पनि धेरै कुरा थाहा हुन्छ। त्यसो त इन्द्रजित राई जो पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार थिए, उनका छोरा निरज राईका नाममा समेत पक्राउ पूर्जी जारी भएको छ। यसरी सरसर्ती हेर्दा छोरा ग्याङहरू पुरै ग्याङ बनाएर सिंहदरबारदेखि बालुवाटारसम्म आफ्नो आधिपत्य जमाउने र त्यहाँबाट असुली धन्दा चलाउने काम उनीहरूले पनि गरिराखेका थिए। र त्यही छोराका कारणले गर्दाखेरि बाउहरू पनि बाध्य भएर कैयौँ नाजायज कामहरू गर्न विवश भए। श्रीमतीका कैयौँ हटका कारणले उनीहरूले पनि ती नाजायज कामहरूमा संलग्न हुन बाध्य भए वा उनीहरूकै निर्देशन बमोजिम छोरा र श्रीमतीहरूले काम गरे। यो चाहिँ खुल्न बाँकी छ। तर जे होस्, नेपालमा छोरा, श्रीमती, श्रीमान सबै मिलेर उच्च तहमा पुगेकाहरूले लुट धन्दा चलाइराखेका छन्, त्यो पनि वर्षौंदेखि भन्ने कुराको पुष्टि यो घटनाले केही हदसम्म गरेको छ। यस्ता थुप्रै घटना छन् नेपालमा जसका अनुसन्धानहरू बीचमै तुइएका छन्। अनुसन्धानका क्रममा कैयौँ फाइलहरूमा धुलो लागेर बसेको छ। अख्तियारमा पुगेका कैयौँ फाइलहरू यसै कुइएका छन्। कैयौँ फाइलहरूमा अनुसन्धान हुँदाहुँदै सरकारले नै डिसमिस बनाएको छ। यस्ता थुप्रै घटना छन्। चाहे त्यो वाइट बडी होस्, चाहे सुन प्रकरण किन नहोस्, 33.5 किलोदेखि
33.5 किलो सुनदेखि कैयौं टनका टन सुन नेपालको विमानस्थलबाट जान्छ भन्ने कुराहरू कैयौं बिचौलियाहरूले भनेकै थिए प्रहरीले अनुसन्धान गर्ने क्रममा। तर त्यो फाइल आज कहाँ छ थाहा पत्तो छैन। व्हाइट बडी प्रकरण त्यसै गरी सामसुम भयो। यस्ता थुप्रै प्रकरणहरू छन् नेपालमा। ठुलठुला अर्थात् उच्च तहका नेताहरूबाटै यो सबै सामसुम बनाइएको छ र आशंका तिनीहरू माथि नै छ। यसरी थुप्रै घटनाहरू प्रहरीले अनुसन्धान गर्दा गर्दै बीचमै छोड्नु परेको स्थिति छ। तर यो प्रकरणमा चाहिँ प्रहरीले बीचमै अनुसन्धान टुङ्ग्याउनु पर्ने हुन्छ कि हुन्न, स्थिति के हुन्छ, अब अनुसन्धान कसरी अगाडि बढाउँछ होला प्रहरीले, यी सबै धेरैका मनमा जागेका प्रश्नको उत्तर हामी खोज्नेछौँ, प्रहरीबाट त्यसको जवाफ लिनेछौँ। बालकृष्ण खाँड जो पक्राउ परेका छन् तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, पूर्व गृहमन्त्री हुन्, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुन्, अझै भनौँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबाका पकेटका मान्छे हुन् बालकृष्ण खाँड। र यिनी पक्राउ परेसँगै यो प्रकरण अझै बढी तरङ्गित बनेको छ, देश पुरै तरङ्गित बनेको छ र राजनीति अझै बढी तरङ्गित बनेको छ। बिचौलियालाई समातेर सुरु गरेको प्रहरीले अनुसन्धान राजनीतिक वृत्तमै पहिरो जाने गरी यो अनुसन्धान निरन्तर रूपमा अगाडि बढेको छ। र नेपालमा यो खालको हरकत र यो खालका घटनाहरूले के पुष्टि गरेको छ भने नेपालमा हुने गरेका यस्ता साना घटनाहरू, कुनै 10-20 हजार घुस खाँदा खाँदै रङ्गे हात कोही कर्मचारी पक्राउ परेको, ट्राफिकले केही रकम घुस लिँदा लिँदै पक्राउ परेका घटनाहरूलाई जसरी उछालिन्छ यी सबै सामान्य रहेछन्, खास खान सिकाउने चाहिँ यिनै रहेछन् भन्ने कुराको पुष्टि यो घटनाले गरेको छ। यी हाई प्रोफाइल नेताहरू पक्राउ गरी परेको घटनाबाट यी नेताहरूमाथि एक छानबिन हुनुपर्छ, निर्दोष नफसोस् र दोषी नउम्कियोस्, यसमा प्रहरी सचेत बनोस् र प्रहरीले खुट्टा कमाउनु हुन्न भनेर गृहमन्त्रीले निर्देशन दिएका छन्। गृहमन्त्रीको निर्देशन ओठे भक्ति मात्रै नबनोस्, गृहमन्त्रीले दिएको निर्देशन प्रहरीले कार्यान्वयन गर्न पनि खुट्टा नकमाओस् र गृहमन्त्रीले तुरुन्तै बोली परिवर्तन गर्ने परिस्थिति पनि नबनोस्। यो अवस्थामा पुगेको यो प्रकरणलाई यस्तिकै डिसमिस बनाइयो भने जनताले छाड्नेवाला छैनन्। यो कुरा चाहिँ यी नेताहरूले राम्रोसँग बुझ्नुपर्छ र नबुझिएदेखि जनता चुप लागेर बस्ने परिस्थिति अब छैन, किनकि जनताले थाहा पाइसकेका छन् यो प्रकरणमा को संलग्न थिए र कतिसम्म उनीहरूले गरेका थिए भन्ने कुरा। 1 अर्ब रुपियाँ आम नेपालीसँग, सामान्य नेपालीसँग घर जग्गा बेचेर यिनलाई दिने र यिनलाई रोजगारी दिने होइन, अमेरिका पठाइदिन्छु भन्दै नक्कली शरणार्थी बनाउने यो कस्तो अमानवीय काम होला, राज्य संयन्त्रले गरेको यो कस्तो अत्याचार होला। यो जो कोहीले सुन्दा कुनै पनि राज्यका सायद यो तहका नेता र कर्मचारीले यो हदसम्मको हरकत गर्न सक्दैनन् जुन हरकत नेपालमा भएको छ। र तपाईले यो हरकतका विषयमा नचाहेर पनि सुन्न बाध्य भइरहनु भएको छ। देश यस्तो परिस्थितिबाट गुज्रिराखेको छ र अब यो अनुसन्धान कसरी अगाडि बढ्छ यसै भन्न सकिने अवस्था त छैन। तर यो प्रकरण अब यसै सेलाउनेवाला चाहिँ छैन, यो काहीँ न काहीँ कुनै न कुनै बिन्दुमा पुगेर टुङ्गिन्छ र प्रहरीसँग अब समय पनि अलिक कम छ। जो बिचौलियाहरू समातेका थिए प्रहरीले ती बिचौलियाहरूलाई सङ्गठित अपराध अन्तर्गत 60 दिनसम्म थुनामा राखेर हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले पाउँछ। तर अब त्यो 60 दिन पनि करिब नजिक आइसकेको छ। त्यसकारण ती पक्राउ परेका व्यक्तिहरूलाई धमाधम उनीहरू विरुद्ध मुद्दा दायर गर्नुपर्ने भएका कारणले प्रहरीले अनुसन्धानलाई अलि तीव्र रूपमा अगाडि बढाइराखेको छ। एकपछि अर्को गर्दै उसले यसमा अनुसन्धान प्रक्रियालाई अगाडि बढाउन सहज होस् भनेर बयान लिने क्रम पनि अगाडि बढाइराखेको छ। यद्यपि यसमा सहयोग नगरिकन नेताहरूले धरै पाउनेवाला छैनन्। आफ्ना नेता जोगाउन जति नै दौडधुप गरे पनि जनताले आफ्ना नेता जोगाउनका लागि त्यस्ता अनेकन क्रियाकलाप गरे भनेदेखि जनता सहनेवाला छैनन्। यो कुरा चाहिँ नेताहरूले एक्का राखुन्। तर एउटा कुरा चाहिँ के सत्य हो भने सरकारले पनि खुट्टा कमाउनु भएन। केवल आफ्ना नेता नफस्दासम्म मात्रै अनुसन्धान गर्ने, आफ्ना नेता फसे भने चुपचाप बस्ने परिस्थिति चाहिँ सरकारले निर्माण नगरोस् र त्यसरी खुट्टा कमाउने काम नगरोस्। हामी निरन्तर रूपमा खबरदारी गरिरहनेछौँ
र यतिखेर पनि हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि आउनेछौँ यो प्रकरणसँग जोडिएर भएका अन्य घटनाहरू, यसले उत्पन्न गरेका तरङ्गहरू, विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। यो प्रकरणले अब थप कस्तो रूप लिन सक्छ, के हुन सक्छ, त्यो विषयमा हामी निरन्तर रूपमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्नेछौँ, विश्लेषण गर्नेछौँ र अनुसन्धान प्रक्रियाका विषयमा प्रहरीसँग पनि जानकारी लिनेछौँ। हाम्रा संवाददाताहरू विभिन्न स्थानमा पुग्नु भएको छ, उहाँहरूसँग पनि प्रत्यक्ष रूपमा जानकारी लिनेछौँ। यतिखेर भने हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि आउनेछौँ र निरन्तर रूपमा यहाँलाई जानकारी गराउनेछौँ यो प्रकरणले लिएको थप उग्र रूप र तरङ्गहरू कहाँसम्म पुगेका छन्, के छ परिस्थिति भन्ने विषयमा।